in non farsi ammazzare. Quali che ti non porta la resa? La calaga sopponi sindoli la what happened hero selling art khol khol So madale. La, how do you feel? So good. So good. La, yet how much I say? But I feel late to go mama. Oi. Teta var ora. Why not? Why not la? La kala garai puri hai. Sathiru. Dung masindli kala gar. Ghumna kaam jaise ami. हेर्नुस् बाजा टक्क बजेछ बाटो चाहिँ यस्तो रहेछ अलिकति ऊ भएर रमाइलो छ कलाघाट त ल बल्ल बल्ल आइपुग्यो टिकट काट्न लागिरहेको दुईजना भन्नुपर्छ सानो बाबु छ एउटा पर्दैन होला सानो दुईजना हजुर कति हो ए हुन्छ नि सिङ्गापुर होइन होइन चिडिया त अँ चपुर त चिडिया त पाहाड घर यहाँ काभ्रे गोकुले धाप गोकुले धाप गोकुले धाप हजुर तपाईँ गोकुले धापकै सिन्धुली भाडा छ काप्रे भाडा त्यो सबै ल कला घर भएर चाहिँ ठक्क छ ए त्यहाँ खोलानेरी कमला खोलानेरी होइन ए लुङ्गेल डार त्यहाँ हो ल गाई हेर्नुहोस् ल ट्याङ्गनेरी पुरा रमाइलो रहेछ कला घर त फाइनल्ली हामी आइपुग्यो हेर्नुहोस् कहाँनेरि बसेर खेल्नु हेर्नुहोस् सनै बाजा ढोलकी रहेछ यता यता मादल त हेर्नुहोस् कत्रो हो कत्रो मादल चाहिँ ठिक छ फेरि ल मादल हेर्नुहोस् है धरहरा पनि मिनी धरहरा ल सारङ्गी हेर्नुहोस् बौद्ध यस्तो भए दामी रहेछ नि त ल झ्याम्टा पनि रहेछ है जुनार हो कि सुन्तला पनि टक्कसँग मयो नाच ल ए डन्ट टच दमा हेर्नुहोस् हेर्नुहोस् है आमामामामा ल हेर्नुहोस् आमामा यो जानुपर्ने हामी चाहिँ उयो यता हो उहाँ रामेछाप जिल्ला चाहिँ उ त्यता रहेछ हिमाल ट देखिरहेछ सेतो हेर्नुहोस्
रा मजाको छ, अलिक कुहिरो लागेर हो, बाटो जानु पनि तलै हो। ल नेपालको रहेछ सल्लाह, सल्लाहको रुख उठ्या रहेछ। ए निस्क्यो हामी कलाका सङ्ग्रहालयबाट, हलो पनि रहेछ। हलो भनेको यस्तो हुन्छ, हेर्नुहोस् जुवा रहेछ यहाँनिर, हेर्नुहोस् यहाँ हलो। ल यहाँ नेपालको झन्डा फरफराइरहेछ, फरफराउनु पर्छ। हिमालहरू पारिपट्टि देख्न सक्छ हामी, कति दामी हो। सुनकोशी बगिरहेछ, आएको हामी बसिरहेछ यहाँ घुमिरहेछ। कस्तो मजाको बनाएर है, टायरको रहेछ क्या यो त, टक्क कोमल कमलको फुल जस्तै गरेर ठक्कै बनाएको छ। अब हामी रिटर्न हुँदैछ कला घरबाट, चुनि थापा त्यो मैले फेसबुकमा देखेको थिएँ कि, अनि कहाँ रहेछ त जाउन त आएको बेला भनेर, के हो के काठको बनाऊ होला, काठको जराए जस्तो बनाएर हेर्नुहोस्, हात बना रहेछ, त्यो पनि आउँछ। अर्को भित्र हेर्नुहोस् जस्तो बजाउने बाजाहरू रहेछ।